नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 2.5 लाख नजिक, संक्रमणबाट मृत्यु हुनेको संख्या 1700 नाग्यो। आज मात्र थप 18 जनाको मृत्यु। व्यावसायिक बन्दै गरेको जुत्ता बनाउने पेसामा सार्की समुदायको संलग्नता न्यून, लगानीको अभावले सडक किनारामै जुत्ता सिलाउन बाध्य। पहाडी क्षेत्रलाई यातायातसँग जोड्न दाङको शान्तिनगर गाउँपालिकाको पहल, पहाडी बस्तीको सडक निर्माण प्राथमिकतामा। अमेरिकामा आजबाट कोभिड-19 विरुद्धको खोप लगाउन सुरु, पहिलो चरणमा खोपको 30 लाख डोज लगाइने। र आगामी चैतमा हुने विश्वकप फुटबल छनौट खेलको तयारीका लागि नेपाली टोली बन्द प्रशिक्षणमा। नेपालको पहिलो खेल चाइनिज ताइपेईसँग। समाचार अब विस्तारमा। नेपालमा आज थप 821 जना कोरोना भाइरसबाट संक्रमित भएका छन् भने गत 24 घण्टामा 842 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,36,573 जना रहेका छन्। नेपालमा निको हुने दर 94.9% रहेको छ। कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1716 पुगेको छ। नेपालमा आज थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 5423 जनाको पीसीआर परीक्षण गर्दा 821 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 842 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,36,573 जना रहेका छन्। नेपालमा निको हुने दर 94.9% रहेको छ। कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1716 रहेको छ। कर्णाली प्रदेशमा आज थप 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै जम्मा कोरोना भाइरस संक्रमितको संख्या 7113 रहेको छ। पछिल्लो 24 घण्टामा 25 जना निको भएर घर फर्किएका छन्। प्रदेशमा अहिलेसम्म कुल 6657 जना कोरोना संक्रमणबाट निको भई डिस्चार्ज भएका छन्। प्रदेशमा अहिलेसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 21 रहेको छ। सदीक्षा शाह, एनटीभी कोहलपुर। लामो समय बन्द भएका विद्यालयहरू स्वास्थ्य मापदण्ड पूरा गरेर सञ्चालन भए पनि शिक्षकहरू नै संक्रमित हुन थालेपछि पुनः पठन पाठन प्रभावित हुन थालेको छ। सुर्खेत र सल्यानका 23 जना शिक्षकलाई कोरोना संक्रमण पुष्टि भएपछि उनीहरू कार्यरत 3वटा विद्यालयमा पठन पाठन बन्द गरिएको छ। सुर्खेतका 2 विद्यालयका 15 जना र सल्यानको 1 विद्यालयका 8 जनामा संक्रमण पुष्टि भएको हो। सुर्खेतको पञ्चपुरी नगरपालिकाको पलाइटे स्थित सूर्यप्रकाश माध्यमिक विद्यालयका 11 जना र बाबियाचौर स्थित विद्याज्योति माध्यमिक विद्यालयका 4 जना शिक्षक संक्रमित भएका हुन्। विद्याज्योति माध्यमिक विद्यालयका 1 शिक्षकलाई अघिल्लो साता संक्रमण देखिएपछि अन्य शिक्षकको पीसीआर परीक्षण गर्दा थप 3 शिक्षक र 1 कार्यालय सहयोगीमा कोरोना पोजिटिभ देखिएको थियो। सूर्यप्रकाश माविका 11 जना शिक्षकमा पनि कोरोना देखिएको हो। यस्तै सल्यानको कपुरकोट गाउँपालिका 3 किमुचौर स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका 8 शिक्षकमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय बन्द गरिएको छ। यसअघि कपुरकोटको दानाबाङ स्थित सरस्वती प्रावि र कालिका माविका 1-1 जना शिक्षक संक्रमित भएपछि पठन पाठन ठप्प भएको थियो। विगत लामो समयदेखि बन्द रहेका शैक्षिक संस्थाहरू बिस्तारै खुल्दैछन्। धेरै समयपछि पढाइ सुरु हुँदा कस्तो महसुस हुँदैछ र आफूलाई कसरी सुरक्षित राख्दै हुनुहुन्छ भनेर आज हामीले नेपालगञ्जका केही विद्यार्थीहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। पढाइ भइरहेछ, राम्रै भइरहेछ। पढाइ चाहिँ पहिला ग्याप भएर हुन्थ्यो, अनि अहिले चाहिँ अब भोलिदेखि चाहिँ रेगुलर छ। अब कलेजले पनि हामीलाई चाहिँ धेरै सेफ्टी दिएछ है। सेफ्टी लगाएर कलेज लगाएको छ। कम्पलसरी मास्क छ, आफ्नो पानीको बोतल, टिफिनहरू चाहिँ आफूले ल्याउनुपर्छ। कलेज चाहिँ क्यान्टिन पनि खुले छैन। कलेज आउन त मन लाग्थ्यो है। अब धेरै भयो नि त बन्द भएको, अनि त्यस कारणले पनि अनि एक्साइटेड पनि थिएँ कलेज खुल्यो भनेर। साथीहरू भेटिन्छ अनि यस्तै अब कलेज हल्का पढ्न पाइन्छ। पढाइ छुटेको थियो हाम्रो, त्यही भएर डर त भइहाल्छ मनमा, कोरोना छ होला भन्ने हिसाबले। कलेजले अब सेनिटाइजरहरू हुन्छ, त्यो नाप्ने ज्वरोहरू हुन्छ, त्यो पठाइरह भित्र कलेजमा, त्यही अनुसार सेफ्टी भइरह कलेजमा। कलेज
स्कुललाई एकदमै अहिले एक्साइटेड फिल भएको छ। धेरै भइसकेको थियो साथीहरूसँग नभेटेको पनि, अनि भेट्न पाइयो साथीहरूसँग अहिले। सो एक्साइटेड, रमाइलो लाग्दैछ। कलेजमा जान एन्ट्री गर्नुभन्दा अगाडि हातमा सेनिटाइजर लगाउनुपर्छ, त्यसपछि कम्पलसरी मास्क, अनि त्यसपछि वाटर बोतल अनि टिफिन आफ्नो सेपरेटली ल्याउनुपर्छ। सो अनि क्लासमा बस्दाखेरि पनि सोसल डिस्टेन्सिङ मेन्टेन गरेर चाहिँ हामीलाई राख्नुहुन्छ। सुरुको दिन चाहिँ जाँदा सुरुमा डर त हुन्थ्यो, फ्यामिलीहरूले डराइरहेको थियो अब कहीँ केही हुन्छ कि भनेर, अझै छ डर। अनि अहिले सेफ्टी चाहिँ कलेजमा सधैँ हुन्छ, सेनिटाइजरहरू सबै खुल्ला त अब केही हुन्न। साथीहरू अब सुसमा भेटेको हाम्रो टोटल एउटा क्लासमा 50 जना, अनि ग्यापिङ गरेर पढाउँदाखेरि चाहिँ 25-25। कलेज जाने बित्तिकै चाहिँ कलेज गेटमा चाहिँ सेनिटाइजर लगाउने अनि त्यो चेक गर्ने टाइपको सब व्यवस्था सब गरेर सक्नुभएको छ टिचरहरूले। अनि स्टुडेन्टहरू पनि के भन्छन् अरे, जस्तो आज सन्डे छ भनेपछि हाफ स्टुडेन्ट आउँछन् कि एउटा क्लासमा 25 स्टुडेन्टहरू आएको छन्। धेरै पछि खुल्यो, त्यो रमाइलो लाग्छ। कलेजहरूको साथीहरूलाई भेटौँ, कहिले कलेज खुल्छ, त्यही हो। कलेज खुलेर हामीलाई धेरै नै राम्रो फिलिङ भएर हामी अब नलेज लिन पाइरहेको छौँ होइन। अनि सबै साथीहरूसँग नि भेट भइरह, अनि अब सरहरूले पनि अब राम्रो नलेजहरू दिइराख्नु भयो। पढाइ अब सुरु भइसक्यो, चलिरह। मास्क लगाउने, सेनिटाइजर युज गर्ने, डिस्टेन्स बढाएर राख्ने। अब डिस्टेन्स त अब क्लासरुममा अब नभए पनि त्यही पनि हामीले गराएर राख्नु पर्यो। नेपाली कांग्रेसले आज देशभर प्रदर्शन गरेको छ। सरकारले भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्न नसकेको भन्दै प्रमुख प्रतिपक्षी दलको हैसियतले सुशासन र लोकतन्त्रको पक्षमा कांग्रेसले विरोध प्रदर्शन गरेको हो। देशव्यापी भएको विरोध कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवा सहितका नेताहरूले सम्बोधन गर्नुभएको छ। सभापति देउवा र प्रवक्ता विश्वप्रकाश शर्माले हेटौडामा भएको प्रदर्शनलाई सम्बोधन गर्नुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँमा र महामन्त्री शशाङ्क कोइरालाले विराटनगरमा भएको विरोध प्रदर्शनलाई सम्बोधन गर्नुभयो। नेता गगन थापाले कैलालीमा भएको प्रदर्शनलाई सम्बोधन गर्नुभयो। कांग्रेसले विरोध प्रदर्शनमा कोरोना महामारीको संक्रमणलाई ख्याल गरी स्वास्थ्य मापदण्ड पालना गर्न अपील गरेको भए पनि त्यसअनुसार प्रदर्शन भने भएको छैन। ठूला उद्योगबाट जुत्ता उत्पादन हुने आजको समयमा पनि दलित समुदायका केही व्यक्तिहरूले भने सडक किनारामै बसेर जुत्ता सिलाउन बाध्य छन्। पुर्ख्यौली पेसाको रूपमा जुत्ता बनाउँदै आएको सार्की समुदायले आफ्नो पेसालाई व्यावसायिक बनाउन सकेको छैन। तर लगानीको अभावका कारण बाँकीको कोहलपुर नेपालगञ्ज सडकको फुटपाथमा बसेर केही व्यक्तिहरूले जुत्ता सिलाउँदै आएका छन्। फाटेको जुत्ता सिलाउन जति सहज हुँदैन रहेछ आफ्नै फाटेको जीवन सिलाउन। जुम्लाबाट जीवनको सम्भावना खोज्दै नेपालगञ्ज झरेका नानु बाबु सार्कीको उमेरले 70 वसन्त काट्यो। बुढौली उमेरमा पनि हिउँदे सिसोमा नेपालगञ्जको धम्बोजी चोकमा सुकिला मानिसहरूको जुत्ता कुरिरहनु परेको छ। चरामा बस्ने तिर्नुपर्ने हुन्छ, आटो भाडा दिनुपर्ने भयो, बाटो नबसेपछि 65 वर्षका भोला सार्की उमेरमा ठेकेदार बन्नुभयो। बाबुबाजेले गरेको पेसा गर्दिन भनेर ठेकेदार बन्नुभएको उहाँ उमेरले नेटो काटेपछि पुरानै पेसामा फर्किनु पर्यो। सोचे जस्ता सन्तान बनेनन्। जीवनभर दुःख गर्दा पनि बुढेसकालमा खाना पुग्ने सम्पत्ति जोड्न सकिएन। अहिले दैनिक 2-4 सयले जीवन चलिरहेको छ। के त अब खानाको पेट पाल्नु त पर्यो। के अब काम गर्न नसकिने त्यो कामले त अब बसी थोक त भएपछि आफ्नो पेट पालियो। अनि अरू के छ, उपाय छैन, सम्पत्ति छैन, व्यापार छैन, यो नगरेर खाने के। कोहलपुरकी रामकली सार्कीले 2 वर्ष अगाडि श्रीमान गुमाएपछि जीवन चलाउने एकमात्र सहारा जुत्ता सिलाउने पेसा बन्यो। संसार छोडेका श्रीमानले रामकलीलाई जीवन बाँच्ने यही सिप दिएर गए, जुन सिपले 4 छोराछोरीको शिक्षा दीक्षा र लालन पालन गर्नु भएको छ। यही काम गरेर मैले छोरछोरी पढाएँ, खाने यहीबाट हो, कोठा भाडा तिर्ने। सम्पूर्ण पेसा व्यवसायहरू व्यावसायिक रूपमा आम्दानीसँग जोडिने गरी विकास र विस्तार हुँदा दलित समुदायले आफ्नो पुर्ख्यौली पेसालाई व्यावसायिक बनाउन सकेका छैनन्। त्यसो त कुनै पनि काम सानो हुँदैन र कामले नै मान्छेलाई महान बनाउँछ। कर्म गर्ने मानिसहरू नै यो संसारका महान मानिसहरू हुन्। तर यस्ता साना साना कामहरूलाई
विस्तार र व्यावसायिक रूपमा अगाडि बढाउनको लागि स्थानीय प्रशासन र स्थानीय सरकारले पनि सहयोग गर्न आवश्यक छ। क्यामेरामा रुद्रनाथ शुक्लाका साथ नवीन नेपाली, एनटिभी, कोहलपुर। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले कालीकोटको निर्माणाधीन सुन्थराली विमानस्थलको निरीक्षण गर्नुभएको छ। स्थलगत निरीक्षणका क्रममा बोल्दै मुख्यमन्त्री साईले विमानस्थलको थप स्तर उन्नतिका लागि केन्द्र र प्रदेश सरकारबीच समन्वय भइरहेको बताउनु भएको छ। प्रदेशका विभिन्न जिल्लामा रहेका कतिपय विमानस्थलको भौतिक संरचना जीर्ण बन्दै गएको समेत उहाँले बताउनुभयो। यसको स्तर उन्नतिका लागि 3 तहका सरकारको समन्वय भइरहेको उहाँको भनाइ छ। जिल्लाको नरहरिनाथ गाउँपालिका अन्तर्गत पर्ने सुन्थराली विमानस्थल 2042 सालमा शिलान्यास भई हालसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन। समाचारको क्रम जारी नै छ। यसलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ संक्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको शान्तिनगर गाउँपालिकाले दुर्गमका रूपमा रहेका पहाडी क्षेत्रलाई सुगम बनाउन सडक निर्माणलाई जोड दिएको छ। विशेष गरी अहिलेसम्म सडक नपुगेका वडा नम्बर 1, 2, 3 का पहाडी बस्तीमा सडक निर्माणलाई प्राथमिकता राखेर वडा र गाउँपालिकाले काम गरिरहेका छन्। शान्तिनगर गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयदेखि अदुवाबारीसम्म सडक पुर्याउन वडा र पालिकाले गरेको लगानीका कारण त्यस क्षेत्रका बस्तीहरू सडक सञ्जालसँग जोडिएका छन्। 2070 सालमा 35 लाख रुपियाँ खर्च गरेर ट्र्याक खोल्न थालिएको काम अल्पत्र परेकै बेला स्थानीय तहको निर्वाचनबाट पालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आएपछि पहिलो आर्थिक वर्षमै 15 लाख रुपियाँ लगानी गरेर ट्र्याक खोलियो। त्यसपछिका प्रत्येक वर्ष 5 देखि 15 लाख रुपियाँ खर्च गरेर सडक चौडा पार्ने र वर्षायाममा बिग्रेको बाटो मर्मत गर्ने काम हुँदै आएको गाउँपालिकाले जनाएको छ। शान्तिनगरको ऐतिहासिक पर्यटकीय स्थल खर्काकोटसम्म सडक पुर्याउने लक्ष्य भए पनि पालिकाको बजेटले नपुग्ने भएपछि विस्तृत परियोजना प्रतिवेदन तयार गरी प्रदेश र संघीय सरकारसँग बजेट माग गरिएको पालिकाले जनाएको छ। खर्काकोट दरबार रहेको स्थानसम्म वडा नम्बर 1 बाट पनि सडक जोडिँदैछ। यस्तै वडा नम्बर 3 को सुन्दरादेवी मन्दिरसम्म पुग्ने सडकको ट्र्याक पनि अहिलेको नेतृत्व आएको समयमा खोलिएको पालिकाले जनाएको छ। पहाडी क्षेत्रमा खनिएका सडकहरू पर्यटकीय क्षेत्रका लागि मात्रै नभई ती सबै सडकले पहाडी बस्तीलाई पालिकाको केन्द्रसँग जोडेको छ। बिरामी पर्दा डोकोमा बोकेर घण्टौं पैदल हिँडी स्वास्थ्य चौकी पुग्नुपर्ने बाध्यतालाई यी सडकले हटाइदिएको गाउँपालिकाका अध्यक्ष कमान सिंह डाङ्गी बताउनुहुन्छ। जबसम्म मतलब के दुर्गम क्षेत्रको विकास हुँदैन तबसम्म शान्तिनगरको समग्र विकास हुँदैन भन्ने उद्देश्यका साथ हामी निर्वाचित भएर आएदेखि हामीले धेरै जसो दुर्गम स्थललाई नै विकासको क्षेत्रमा त प्राथमिकता दिएका छौँ। करिब 70 लाख रुपियाँ खर्च गरेर बनाइएको सडकले पहाडी गाउँका बासिन्दाको मुहार नै फेरिएको वडा नम्बर 2 का अध्यक्ष फर्साराम डाङ्गी बताउनुहुन्छ। गाउँपालिकाका विद्युत नपुगेका पहाडी बस्तीमा पनि विद्युत पुर्याउन पालिकाले पहल गरिरहेको छ। पालिकाको पहलमै पहाडी क्षेत्रमा विद्युत कार्यालयले अहिले पोल गाडेर तार तान्ने काम गरिरहेको छ। सडक र विद्युत पुगे पहाडी क्षेत्रका बासिन्दाले पनि परिवर्तनको महसुस गर्न पाउने पालिकाको विश्वास छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, दाङ।
मजदूर आन्दोलित भएपछि रोकिएको नारायणगढ बुटवल सडक विस्तारको काम सुचारू भएको छ। मजदूर, ठेकेदार र प्रशासनबीच छलफलपछि रोकिएको आयोजनाको दाउन्ने पश्चिम खण्डको काम सञ्चालन भएको हो। सडक विस्तारको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सनले उचित सेवा सुविधा नदिएको भन्दै पश्चिम खण्डका झण्डै 150 कामदार काम रोकेर आन्दोलित भएका थिए। तलब सुविधा सहितका अन्य मागमा मजदुरहरूबीच सहमति भएपछि काम सुरु भएको आयोजनाका पश्चिम खण्डका सूचना अधिकारी युवराज पाण्डेले जानकारी दिनुभयो। 113 किलोमिटर लामो नारायणगढ बुटवल सडक विस्तारका लागि दाउन्ने पूर्व र पश्चिम दुई खण्डमा विभाजन गरी काम भइरहेको छ। 4 लेनमा विस्तार हुने सडकको लागि रुख कटान, पुल तथा कल्भर्ट निर्माण र सडक चौडा पार्ने काम भइरहेको छ। बाँकेको खजुरा गाउँपालिकाका किसान टमाटर खेतीबाट आम्दानी गरिरहेका छन्। भदौमा टमाटरको बिरुवा लगाएर कार्तिकको अन्तिम सातादेखि मङ्सिरको पहिलो सातासम्म उत्पादन गर्न सकिने कृषकहरूले बताएका छन्। उहाँ हुनुहुन्छ खजुरा गाउँपालिका 2 की सन्तकला खत्री। उहाँले टमाटर खेती गरेको करिब 2 दशक भइसकेको छ। टमाटर खेतीबाट घर खर्च चलाउनेदेखि सन्तानको पढाइ खर्च धान्दै आउनु भएको छ। अन्य खेतीको तुलनामा उत्पादन र आम्दानी राम्रो हुने भएकाले वर्षौंदेखि टमाटर खेती गर्न थालेको बताउनुहुन्छ। टमाटर खेती राम्रो छ। दिदीबहिनीहरूलाई आफ्नो पकेट खर्च अरूसँग माग्न नपर्ने, उत्पादन गर्न चाहिँ आफ्नो हातले बेच्यो, आफ्नो हातले पैसा समात्यो है, राम्रो। घर खर्च चलाउन पनि आफूलाई राम्रो छ। अनि केटाकेटी पढाउन, यसो किचनका चाहिएको सामानहरू किन्न यताउता कसैसँग माग्न हातमा परेन। यस्तै खजुरा गाउँपालिका 2 कै अर्का कृषक हुनुहुन्छ पदम बहादुर राणा। उहाँको बारीबाट अहिले टमाटर बिक्री गर्ने भइसकेको छ। उहाँले घरबाटै टमाटरको ग्रेडिङ गरेर बजारमा बिक्री गर्नुहुन्छ। यसरी बिक्री गर्दा टमाटरले राम्रो मूल्य पाउने राणाको अनुभव छ। यो छनौट गर्दाखेरि यो ग्रेडिङ गर्नुपर्छ। हामीले ग्रेडिङ गर्दाखेरि यस्तो फुटेको अथवा दागी छ भने हैन, यो चाहिँ छुट्याउँछौँ। छुट्याएर चाहिँ राम्रो टमाटर हामीले एकातिर यसरी राख्छौँ। यस्तो ग्रेडिङ गरेर लग्यो भने बजारमा ग्राहकहरूले मन पराउँछ अनि चाहिँ मार्केट पनि राम्रो पाउँछ। कृषक तारा गेवालीले पनि लामो समयदेखि टमाटर खेती गरेर घर खर्च चलाउँदै आउनु भएको छ। टमाटर खेती महिलाले पनि सहजै गर्न सक्ने र यसबाट राम्रो आम्दानी हुने गरेको छ। महिलालाई यस खेतीतर्फ आकर्षित गर्न टमाटरको उचित बजार मूल्य सरकारले तोकिदिनुपर्ने ताराको माग छ। उत्पादनको मूल्य हुन्छ नि, उहाँले त्यो मूल्य बराबरको बिक्री वितरण गर्न नसक्ने अवस्था पनि छ हैन। त्यो चाहिँ सरकारहरूले चाहिँ यसो बुझेर जुन किसानहरू प्राय आफू नै अशिक्षित जस्तो आफ्ना कुराहरू अगाडि सार्न नसक्ने जस्तो अवस्थाका प्राय किसानहरू नै हुनुहुन्छ। त्यही हुनाले अगाडि चाहिँ यस्तो किसानहरूको लगानी यति छ है, यतिभन्दा तल्लो स्तरबाट चाहिँ उहाँहरूको तरकारी चाहिँ बिक्री वितरण नहोस् भन्ने जस्तो एक किसिमको नीति आइदिएको भए पनि त्यो पनि राम्रो हुने थियो। टमाटर खेतीमा ओइलाउने र डढुवा रोगको समस्या बढी देखिने भएका कारण यसलाई प्लास्टिक टनेल भित्र खेती गर्नुपर्ने विज्ञको भनाइ छ। हाइब्रिडलाई तपाईँको प्लास्टिक घरभित्र खेती गर्दाखेरि करिब तपाईँको 91-92 हजार चाहिँ उत्पादन भएको पाइन्छ भने त्यसैलाई फेरि खुल्ला ठाउँमा गर्दाखेरि तपाईँको करिब 42-48 हजार जति पाएको उत्पादन भएको आम्दानी भएको पाइन्छ। त्यसले गर्दाखेरि हाइब्रिड जातहरूलाई प्लास्टिकको घरभित्र खेती गर्दाखेरि धेरै आम्दानी भएको चाहिँ पाइन्छ। पछिल्लो समय कृषकहरूले हाइब्रिड प्रजातिका टमाटर खेती बढी गर्ने गरेका छन्। हरेक नेपालीको भान्सामा नभई नहुने तरकारी भएका कारण पनि कृषकहरू टमाटर खेतीमा आकर्षित भएका हुन्। क्यामेरामा रुद्रनाथ शुक्लका साथ दुर्गा भट्ट, एनटिभी कोहलपुर। डोटीका ग्रामीण क्षेत्रका किसानले उत्पादन गरेका सुन्तला, मौसम, कागती, अमिलो लगायतका वस्तुहरूको बजारीकरण गरिदिन किसानले माग गरेका छन्। मेहनत गरी फलाएका वस्तुहरू बारीमै सडेर तथा कुहिएर जाने गरेकाले बजारीकरणमा सहयोग गरिदिन उनीहरूले स्थानीय सरकारसँग माग गरेका हुन्। समयमै बजारमा पुर्याउन नसक्दा र उत्पादनले उचित मूल्य नपाउँदा किसानहरू थप समस्यामा परेका छन्। जिल्लामा प्रत्येक वर्ष कम्तीमा पनि 1 करोड मूल्य बराबरको सुन्तला, मौसम तथा कागती बिक्री हुने गरेको छ। किसानले उत्पादन गरेका वस्तुको बजारीकरण गर्न तथा उत्पादन गरिने ठाउँमा संकलन केन्द्र सञ्चालनका लागि पहल भइरहेको कृषि विकास निर्देशनालय दिपायलका प्रमुख यज्ञराज जोशीले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डडेलधुराको अमरगढी नगरपालिकामा पहिलो भूकम्प प्रतिरोधी इन्टरलक इट्टा तथा ब्लक उद्योग सञ्चालन भएको छ। बैंकको जागिर गर्ने नरेश विष्ट र शिखर टेक्निकल कलेजका प्रशिक्षक इन्जिनियर टेकबहादुर विष्टले जागिर छोडेर ब्लक उद्योग सञ्चालन गर्नुभएको हो। डडेलधुरामा इटा तथा ब्लक उद्योग नहुँदा यहाँका नागरिकले महँगो मूल्यमा कैलाली कञ्चनपुरबाट इटा तथा ब्लक ल्याउने गरेका थिए, जसले गर्दा गरिब तथा विपन्न समुदायले पक्की घरमा बस्ने सपना पूरा नहुने गरेको थियो। स्थानीय स्तरको कच्चा पदार्थको प्रयोग गरेर डडेलधुरामै उद्योग खोलेपछि अब सस्तो मूल्यमा भूकम्प प्रतिरोधी घर बनाउन सकिने बेताल कंक्रिटका सञ्चालक टेक बहादुर विष्टले बताउनुभयो। महँगोमा हामीले त्यो रातो इँटाहरू जसले चाहिँ नर्मली वायु प्रदूषण पनि धेरै गर्छ, अनि त्यसको चाहिँ मारमा थियौँ हामी। डडेलधुरा एउटा सामान्य घर बनाउँदाखेरि पनि लाखौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था थियो। त्यो समस्यालाई मध्यनजर गर्दै हामीले यो CSEB ब्रिकको कन्सेप्टको धारणा लिएका हौँ। करिब 2 महिना पहिले 10 लाख लगानीबाट सुरु गरेको उद्योग अहिले उत्पादन बजारमा आइपुग्दासम्म 50 लाख लगानी पुगिसकेको छ। उद्योगमा सुरुवातमा 10 जनाले प्रत्यक्ष रोजगारी र 17 जनाले आंशिक रोजगारी पाएको बेताल कंक्रिट उद्योग डडेलधुराका निर्देशक नरेश विष्टले बताउनुभयो। महामारीले गर्दाखेरि यो लकडाउनले गर्दाखेरि आफ्नो रोजगार वैदेशिक रोजगारबाट गुमाएर घर आउनु भएको थियो, रोजगार जागिर गुमाएर घर आउनु भएको थियो, उनीहरूले प्रत्यक्ष रूपमा लाभ लिइरहेको छ। अहिले प्रत्यक्ष रूपमा 10 जनाले यहाँ रोजगार पाइराखेको छ भने अप्रत्यक्ष रूपमा 10-15 जनाले चाहिँ अप्रत्यक्ष रूपमा लाभ लिइराखेको छ। कोरोना महामारी बीच भारतमा रोजगारी गुमाएकाले समेत घर नजिकै रोजगारी पाएपछि यहाँका युवाहरू खुसी भएका छन्। यस उद्योगले सेभेन्टका ब्लक गमला इटा पोल निर्माण गरिरहेको छ। सेभेन्ट बलुवा र माटो मिसाएर मापदण्ड अनुसारको ब्लक तथा इटा उत्पादन गरिरहेको बताइएको छ। बढ्दो बेरोजगारीलाई कम गर्न यस्ता किसिमका उद्योगहरू सञ्चालन भई टिकाइराख्नुपर्ने देखिन्छ। युवा रोजगारी सिर्जनामा भइरहेको क्षेत्रमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। हरिसन, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा आजबाट कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिएको छ। त्यहाँको खाद्य तथा औषधि विभाग FDA ले अनुमति दिएसँगै कोभिड विरुद्धको खोपको पहिलो अभियान सुरु गरिएको हो। अमेरिकामा फाइजर र बायोएनटेक कम्पनीले बनाएका खोप लगाउन सुरु गरिएको जनाइएको छ। अधिकारीहरूले पहिलो चरणमा खोपको 30 लाख डोज लगाइने बताएका छन्। त्यसका लागि देशका विभिन्न 100 स्थानमा रहेका खोप केन्द्रहरूमा खोप पुर्याइसकिएको जनाइएको छ। फाइजर र बायोएनटेक कम्पनीले बनाएका खोप 95% सुरक्षित मानिएको छ। फाइजरले पहिलो चरणमा डिसेम्बर अन्त्यसम्ममा अमेरिका का लागि 64 लाख डोज तयार पार्ने योजना बनाएको छ, तर उसको खोप पूर्ण हुन 2वटा डोज आवश्यक पर्ने हुँदा त्यो 33 करोड जनसङ्ख्या भएको अमेरिकामा झण्डै 30 लाख जनाका लागि मात्र पुग्नेछ। अमेरिकाले पहिलो चरणमा देशका 2 करोड 10 लाख स्वास्थ्यकर्मी र लामो अवधिका लागि स्याहार गृहमा बसिरहेका 30 लाख ज्येष्ठ नागरिकहरूलाई खोप लगाउने बताएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य हिजोको तुलनामा प्रति तोला 100 रुपियाँले घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 92,500 रुपियाँ कायम भएको छापावाल सुनको मूल्य आज 92,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन समेत प्रति तोला 91,950 रुपियाँमा कारोबार भएको छ। यस्तै हिजो प्रति तोला 1,200 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य स्थिर रही सोही मूल्यमा कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाली फुटबल टोलीले 9 महिनापछि बन्द प्रशिक्षण थालेको छ। कोरोना महामारीले प्रभावित विश्वकप फुटबल छनौट खेलको तयारीका लागि टोली बन्द प्रशिक्षणमा उत्रिएको हो। खेलाडीहरूलाई कार्यवाहक मुख्य प्रशिक्षक बालगोपाल महर्जनले ललितपुरको साब्दोबाटो स्थित एन्फा कम्प्लेक्समा प्रशिक्षण दिइरहनु भएको छ। आगामी चैतमा 3 देशको टोलीसित 3 खेलको तालिका सार्वजनिक भएपछि अखिल नेपाल फुटबल संघ एन्फाले 58 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। बन्द प्रशिक्षणमा सहभागी खेलाडीलाई 4 चरणमा छनौट गरी अन्तिम टोलीको टुङ्गो लगाइने
बताइएको छ। सन् 2022 मा हुने फिफा विश्वकप तथा सन् 2023 मा आयोजना हुने AFC एसियन कपको छनौटका लागि इन्फाले खेलाडीहरूलाई बन्द प्रशिक्षण थालेको हो। विश्वकपको एसिया छनौटमा समूह B मा रहेको नेपालले आफ्नै भूमिमा चैत 12 गते चाइनिज ताइपेईसित, चैत 17 गते अस्ट्रेलियासित तथा जेठ 24 गते जोर्डनसित छनौट खेल खेल्ने एन्फाले जनाएको छ। अब मौसम। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ भने पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पनि देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहने महाशाखाको अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 2.5 लाख नजिक, संक्रमणबाट मृत्यु हुनेको संख्या 1700 नाग्यो। आज मात्र थप 18 जनाको मृत्यु। व्यावसायिक बन्दै गरेको जुत्ता बनाउने पेसामा सार्की समुदायको संलग्नता न्यून, लगानीको अभावले सडक किनारामै जुत्ता सिलाउन बाध्य। पहाडी क्षेत्रलाई यातायातसँग जोड्न दाङको शान्तिनगर गाउँपालिकाको पहल, पहाडी बस्तीको सडक निर्माण प्राथमिकतामा। अमेरिकामा आजबाट कोभिड-19 विरुद्धको खोप लगाउन सुरु, पहिलो चरणमा खोपको 30 लाख डोज लगाइने। र आगामी चैतमा हुने विश्वकप फुटबल छनौट खेलको तयारीका लागि नेपाली टोली बन्द प्रशिक्षणमा, नेपालको पहिलो खेल चाइनिज ताइपेईसँग। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।